तिमीहरू पनि तयारी बस, किनभने मानिसका पुत्र तिमीहरूले सोच्दै नसोचेको घडीमा आउँछन्। Therefore be ye also ready, for in such an hour as ye think not the Son of Man cometh. त्यसैले प्रिय दाजुभाइ दिदीबहिनीहरू, हामीहरू चाहिँ हर कुराको लागि तयारी भएर बस्नुपर्छ। So brothers and sisters, we should be ready for all the things anytime. अनि यहाँनिर परमको दास पावलले तिमोथीलाई पनि भन्छ, तिमी चाहिँ आज कुनै पनि समयमा चाहिँ तिमी तयारी भएर बस भनेर भनेको कुरा हामी पाउँदछौँ। And likewise, we find Paul telling to Timothy that you should be ready for all the things. त्यसैले आज हामीले वास्तवमा हाम्रो बिचमा दाजु पोल जेकब आउनु पर्थ्यो, तर उहाँ चाहिँ यस्तै अब कुनै एउटा अर्जेन्ट पर्यो, परिवारमा त्यस्तै घटनाहरू भयो, उहाँ हाम्रो बिचमा आउन सक्नु भएन। We were supposed to have Paul Jacob in our midst today, but unfortunately, because of a family emergency, he was not able to attend with us. त्यसैले यो सेवा अब हामीले मण्डलीले नै सञ्चालन गर्नु परेको छ। कृपया तपाईँहरूले मनमनै प्रार्थना गरिदिनुहोस्। So the church, local church, has to run this fellowship, so please pray for this. अब मुख्य सन्देशको लागि पनि प्रभुले कुन्दासलाई तयारी गर्नुहुन्छ, यसको लागि पनि कृपया तपाईँहरूले मनमनै प्रार्थना गरिदिनुहोस्। And please also pray for the main message, that the Lord may appoint the right messenger. त्यसैले चाहिँ अब हामीले आराधनाको सन्दर्भमा चाहिँ मत्तीको किताब 2:11 पढेर गयौँ। And so with respect to the worship message, we have read Matthew chapter 2 verse 11. अनि तिनजना पूर्वबाट प्रभु येशु ख्रीष्टलाई उनीहरू दर्शन भेट चढाउनको लागि अथवा प्रभु येशु ख्रीष्टलाई आराधना गर्नको लागि आएको कुरा यहाँ बताएको छ। And here it mentions of three people from east who came to worship the Lord. कति मान्छेले भन्छन् यसरी उनीहरू चाहिँ पूर्वका विभिन्न देशहरूबाट चाहिँ तीन प्रकारको मान्छे आएको भनिकन बाइबल विदहरूले बताएको कुरा छ। And some say that these three people come from three different places, three different parts of the countries in the eastern part of the world. अनि तीनजना विभिन्न व्यक्तिहरूले चाहिँ अनि वाइज म्यान भनेर यहाँनिर ज्योतिषी भनेर बताएको छ, उनीहरूले चाहिँ भिन्दा भिन्दै प्रकारको उपहार लिएर प्रभु येशु ख्रीष्टको चरणमा आएका छन्। And they have been referred to as wise men in the Bible, and they brought different kinds of gifts unto the Lord Jesus. जब प्रभु येशु ख्रीष्टलाई भेट्नको लागि उनीहरूले एउटा ताराले चाहिँ उनीहरूलाई लिडिङ गर्दै गर्दै आइरहेको थियो। And so they were led by this by a star unto the Lord Jesus Christ. अनि यो तारा कोही पनि होइन, तारा चाहिँ परमेश्वरका आत्मा हुनुहुन्छ अथवा परमेश्वरका आत्माले उनीहरूलाई डोर्याउँदै डोर्याउँदै त्यहाँ ल्याएको कुरा हामी चाल पाउँछौँ। And we understand that the star is no one else but the Holy Spirit of God, who was leading them unto the Lord Jesus. आज हामीलाई पनि परमेश्वरका आत्माले नै परमेश्वरको चरणमा हामीलाई विभिन्न ठाउँबाट डोर्याएर चाहिँ प्रभुको चरणमा ल्याउनु भएको छ। And so today as well, the Lord, through the Holy Spirit, has led us and brought us onto the presence of the Lord. अब हामीले कस्तो प्रकारको सौगात उपहार लिएर चाहिँ प्रभुको चरणमा आएका छौँ। And so what kind of gifts we have brought onto the Lord? तर यहाँ चाहिँ उनीहरूले तीन प्रकारको कुराहरू ल्याएर आएको कुरा बताएको छ। And here it mentions of three different gifts they have brought unto the Lord. पहिलो चाहिँ सुन ल्याएर उनीहरूले आएको छ। And first they have brought gold. अनि दोस्रो चाहिँ लोबान। Second frankincense. अनि तेस्रो चाहिँ हो गन्धरस। And the third is myrrh. अनि यो सुनले चाहिँ जहिले पनि बाइबलमा प्रभु येशु ख्रीष्ट अथवा परमेश्वरको स्वभावलाई बताउँदछ। And so the first one, gold, represents the Lord Jesus Christ and his nature. अनि सुनले चाहिँ एउटा स्वर्गीय स्वभावलाई बताउँदछ। And the gold represents the heavenly nature. हामी चाहिँ पहिला संसारमा हराइ गएको, बिलाइ गएको, मृत्युमा भएको मानिसहरू हौ। And previously in a we were lost in the world. तर प्रभु येशु ख्रीष्टले आफ्नै रगतले किनेर तपाईँ मलाई छुटकारा दिनुभयो। But the Lord Jesus Christ, with his own blood, he redeemed us. उनीहरूले पापबाट छुटकारा, मृत्युबाट छुटकारा, शैतानको साङ्लाबाट छुटकारा दिनुभयो। And he redeemed us
forgave us from our sins, and he redeemed us from the hands of Satan as well. अनि उहाँले चाहिँ संसारमा बाबुबाजेबाट चलिआएको विनाबित्थैको परम्परा संस्कारबाट पनि छुटकारा दिनुभयो. And he has also redeemed us from this useless tradition from our ancestors. अनि आज परमेश्वरले तपाईँ र मलाई चाहिँ उहाँले उद्धार मुक्ति पापको क्षमा दिएर चाहिँ उहाँको स्वभाव प्रभु येशू ख्रीष्टको स्वभाव चरित्रलाई हामी भित्र चाहिँ हाल्नु भएको छ. And having redeemed us and giving us the salvation, he has imputed in us the nature of the Lord Jesus Christ. परमेश्वर सर्वशक्तिमान हुनुहुन्छ. And the Lord is almighty. उहाँले चाहिँ लाल समुद्रलाई दुई फ्याक बनाउनु भयो. And he divided the sea. अनि उहाँले चाहिँ चट्टानबाट पानी निकालेर इजरायलीहरूलाई पिलाउनु भयो. And he brought forth water from rock and made the Israelites to drink from it. उहाँले स्वर्गबाट चाहिँ रोटी बर्साउनु भयो, मन्ना बर्साउनु भयो, इजरायलीलाई खिलाउनु भयो. And he gave forth a manna from heaven unto Israelites. अनि परमेश्वरले चाहिँ उनीहरूलाई मासु खान चाहे मासुको पनि प्रबन्ध गर्नुभयो. And the Israelites, they desired of meat, and he also made provision of that unto them. अनि परमेश्वरले चाहिँ पत्रुसको लागि चाहिँ ट्याक्स तिर्नको लागि माछालाई बोलाएर माछाको घाँटीबाट त्यो पैसा निकालेर पनि ट्याक्स तिर्नुभयो. And the Lord Jesus even provided the tax money that was required for Peter. अनि प्रभु येशू मसीहले चाहिँ आधी तुफानलाई चाहिँ एकदमै शान्त बनाउनुभयो. And the Lord Jesus Christ controlled the sea. उहाँले नेचरलाई चाहिँ एकदमै काम गर्नुभयो, अथवा नेचरलाई माथि पनि उहाँको अधिकार थियो. And he also had the authority over the nature. अनि प्रभु येशू मसीहले चाहिँ अनि भूत आत्मालाई चाहिँ निकाल्नुभयो, दुष्ट आत्मालाई चाहिँ उहाँको आज्ञा दिएर उसलाई चाहिँ धपाउनु भयो. And the Lord commanded and removed the evil spirits. अनि प्रभु येशू मसीहले मरिसकेको मृतक भएको मान्छेलाई पनि जिउका त्यौ भनेर जिलाउनु भयो. And the Lord Jesus Christ resurrected those who were dead. अनि आज यस्तो परमेश्वर चाहिँ आज एउटा नम्र बनेर आज तपाईँ र मेरो पाप क्षमाको लागि चाहिँ आज आमाको कोखबाट एउटा डुँडमा जन्मनु भयो. And such was the was the God who humbled himself and came in the bosom of a woman and in an inn. अनि आज आज प्रभु येशू मसीहको स्वभाव मध्ये चाहिँ एउटा स्वभाव चाहिँ नम्र स्वभाव हो. And so one of the natures of the Lord Jesus Christ is his humble nature. फिलिपीको किताब 2 को 8 पदमा यो कुरा बताएको छ. And in Philippians chapter 2 verse 8 it says, कसैले पढिदिनु होला फिलिपी 2 को 8. किनकि तिमीहरूले विश्वासद्वारा अनुग्रहले मुक्ति पाएका छौ, अनि यो तिमीहरू आफैबाटको होइन, यो परमेश्वरको दान हो. And being found in fashion as a man, he humbled himself and became obedient unto death, even the death of the cross. फिलिपीको किताब 2 को 8 मा यस्तो लेखेको छ. अच्छा, यहाँ लेखेको छ, अनि मानिस जस्तो रूपमा प्रकट भएर उहाँले आफूलाई नम्र तुल्याउनु भयो र मृत्युसम्म क्रुसको मृत्युसम्म आज्ञाकारी हुनुभयो. उहाँ चाहिँ मृत्युसम्म नै चाहिँ आज्ञाकारी हुनुभयो. And he became obedient unto death. त्यही भएको हुनाले यो चाहिँ एउटा सुनले चाहिँ यो स्वभावलाई देखाउँदछ. And so the gold represents this nature. प्रिय दाजुभाइ दिदीबहिनीहरू, हामी पनि आज प्रभु येशू मसीहको स्वभाव हामीले लिएको छौँ भने हामी पनि नम्र भएर प्रभुको चरणमा आउनुपर्छ. So if we have received the nature of the Lord Jesus Christ, then we are also ought to be humble as him. अनि अर्को चाहिँ कुरा छ, लोभान भनेर दोस्रो नम्बरमा लेखिएको छ. And on second it mentions frankincense. यो फ्रेन्किन्सिस अथवा लोभानले चाहिँ हाम्रो एउटा एकदमै बास्ना आउने, अनि थोरै बास्नाले पनि धेरै एकदमै महँगो ठुलो ठाउँमा बास्ना आउने कुरालाई बताउँदछ. And this frankincense incense represents of this sweet smell of or a perfume that spreads about. योहन्ना सुसमाचार 12 को 12 को चाहिँ 3 पदमा यो कुरा हामी देख्छौँ.
And we can see this in John chapter 12, verse 3. योहन्ना सुसमाचार 12 को तीन पदमा लेखेको छ, तब मरियमले एक माना सारे किम्मती जटामसीको सुगन्धित तेल लिएर येशूका पाउमा घसिदिन् र उहाँका पाउ आफ्नै केशले पुछिन् अनि तेलको सुगन्धले घर भरियो. Then took Mary a pound of ointment of spikenard, very costly, and anointed the feet of Jesus, and wiped his feet with her hair, and the house was filled with the odor of the ointment. अनि यो बास्ना चाहिँ सारै मन पर्छ, सबैलाई मन पर्छ, फूलहरूको फुलेको बास्ना पनि, फूलहरू पनि सबैलाई सुंघ्नु मन पर्छ. And so we like such kind of smell, like the sweet smell that comes from flowers. अनि विशेष गरेर सबै सेन्टहरू, परफ्युमहरू पनि फुलद्वारा नै बनाइन्छन्. And so many of these perfumes and scents, they are made from flowers. अनि फूललाई चाहिँ मन नपराउने मान्छे कोही पनि हुँदैन. And there are no people that do not like flowers. फूललाई चाहिँ कमसेकम सुंघ्ने कि भने मान्छेले चाहिँ समातेर छुने गर्छन्. And so people tend to smell and hold on to these such flowers. अनि आज यो जुन चाहिँ यहाँ लेखिएको छ, लोबान अथवा चाहिँ फ्रेंकिन्सेस, यसले चाहिँ एउटा गवाहीलाई देखाउँदछ. And so this frankincense represents the testimony. प्रभु येशु ख्रीष्ट पनि यस पृथ्वी तलमा स्वर्गीय आज जीवित परमेश्वर चाहिँ यस पापी धरातलमा अथवा पापी संसारमा आउनुभयो. And so the Lord Jesus, who was living God, he came to this earth. अनि यो संसार चाहिँ एकदमै पापी संसार थियो. And this world was wretched, sin, full of sin. उहाँ पापीहरूको बिचमा उहाँ खानुभयो, पापीहरूसँग हेलमेल हुनुभयो. And he mingled himself amongst the sinners and ate with them. अनि तर प्रभु येशू मसीहले कहिले पनि पाप गर्नु भएन. But the Lord Jesus Christ himself did not sin. अनि उहाँले प्रचार गर्दै गर्दाखेरि चाहिँ भीडबाट मानिसहरूले भन्ने गर्थे. And as he was preaching, people from the group of people, they used to say, shout out. अनि उनीहरूले धन्य हो त्यो गर्व जुन गर्भधारण तपाईँ हुनुभयो, गर्भमा तपाईँ गर्भधारण हुनुभयो. And blessed is the womb from whom you came forth. अनि धन्य धन्य भनिकन प्रभुलाई भनेको कुरा हामी पढ्छौँ. And we find that they kept saying, blessed, blessed. त्यसैले दाउदले पनि भन्दछ, हे मेरो प्राण परमप्रभुलाई धन्यको भन्, उहाँले गरेको उपकारलाई नभुल भनेर भन्दछ. And David also says likewise that, O my soul, say praise unto the Lord. भजन संग्रह 103 को एक पदमा एक कुरा हामी पाउँछौँ. You can find this in Psalm 103, verse 1. कृपया कसैले यसलाई पढिदिनुहोस्, भजन संग्रह 103 को एक पद. हे मेरो प्राण परमप्रभुलाई धन्यको भन्, अनि म भित्र जे जति छ त्यसले उहाँको पवित्र नामलाई धन्यको भनोस्. Bless the Lord, O my soul, and all that is within me, bless his holy name. आज तपाईँ र म यस्तो गनाउने मान्छे, डुङडुङती गनाउने, ठ्वास ठ्वास्ती गनाउने, आज हामी परमेश्वरको नजिकमा आउनै नसक्ने यस्तो मान्छेलाई प्रभुले तपाईँ र मलाई चाहिँ एउटा बसाउने, एउटा मङमङ बसाउने जस्तो बनाउनु भयो. And so we were such people with a wretched smell and having this terrible smell, but the Lord made us those with a sweet smell and odor. सिनु कस्तो गनाउँछ तपाईँहरू सबलाई थाहा छ. गाई गोरु पशुहरू मर्यो, बाहिर चार पाँच दिनसम्म चाहिँ त्यसलाई फालेन भने त्यो एकदमै ढाडिन्छ, अनि ढाडेर एकदमै त्यो सिनु गनाएर नजिक जान सकिँदैन. And when we have some animals, they die, and then the dead body starts swelling, and then the smell that comes out of it is very unpleasant. हाम्रो स्वभाव वास्तवमा परमेश्वरको दृष्टिमा हामी त्यस्तै थियौँ. And so that was our nature unto the Lord. अनि तर परमेश्वरले तपाईँ मलाई परिवर्तन गरेर, त्यस्तो अवस्थाबाट चाहिँ परिवर्तन गरेर एउटा परमेश्वरको दृष्टिमा बहुमूल्य, अनि हामी चाहिँ परमेश्वरमा ग्रहणयोग्य प्रभुले बनाउनु भयो. And so the Lord changed us and made us acceptable and precious unto him. त्यसैले प्रिय दाजुभाइ दिदीबहिनीहरू, आज हामीले पनि कस्तो गवाही, कस्तो प्रकारको हाम्रो जीवनबाट कस्तो बास्ना लिएर चाहिँ
अर्को चरणमा हामी आइरहेका छौँ. And so, brothers and sisters, what kind of testimony we are bringing forth unto the Lord? अनि अर्को छ यहाँ चाहिँ लबान अनि गन्धरस भनेर भनेको छ. And thirdly, it mentions of myrrh. अनि यो गन्धरस भनेको चाहिँ विशेष गरेर प्यालेस्टाइन देशमा अनि यहुदीहरूले अनि यो मिश्रमा पनि यो कुरा चाहिँ प्रयोग गरिन्थ्यो. And so this myrrh was used mostly by Palestinians and in Egypt as well. And in by Jews. Egypt ma yo mummies bhanne kura haru thaha cha tyo chai mrtak lai chai lamo samay samma chai telai nokuino ko lagi preserve garera rakhne lep lai chai yo mar bhanera bhanincha. And so many of us are aware of the mummies in Egypt, and they use this solution so that they can preserve the dead bodies for a long period of time. अनि प्रभु येशू मसीहको डेड बडीमा पनि त्यो मर त्यो चोपलाई लेपलाई लगाउनको लागि दिदी बहिनीहरू आएका थिए. And so we find that the sisters, they had come to apply this myrrh onto the body of the Lord Jesus Christ. तर प्रभु येशू ख्रीष्ट त्यतिखेर बौरेर उठिसक्नु भएको थियो. But the Lord Jesus Christ had resurrected and risen already by then. अनि त्यहाँनिर स्वर्गदूतले भने जिम्दाहरूलाई मुर्दाहरूको बीचमा किन खोज्छौ भनेर भन्नुभयो. And the angels, they said and replied unto them, saying, why do you seek the living amongst the dead? त्यसैले यो अब यो गन्धरसले चाहिँ प्रिजर्व गर्ने काम गर्छ अथवा यसले चाहिँ कुइन देखि चाहिँ बचाउने काम गर्छ. And so myrrh helps in the preservation and it stops the deterioration of something. त्यसैले प्रभु येशू ख्रीष्टले तपाईँहरू मलाई चाहिँ आज जब तपाईँ प्रभु येशू ख्रीष्टमा तपाईँहरू मैले विश्वास गरेको छु अनि प्रभु येशू ख्रीष्टले तपाईँहरू मलाई सदाको लागि जीवित पार्नु भएको छ हामीलाई चाहिँ अधलोकमा हाम्रो चाहिँ यो मरेर गएको शरीर पनि सर्दैन. And so the Lord Jesus Christ has whoever believes in the Lord Jesus Christ has been made alive and living forever. त्यसैले हामी मरेकोहरूलाई पनि आज त्यो एउटा जिउँदो आशामा चाहिँ उनीहरूलाई चाहिँ हामी गाड्छौँ त्यो शरीर पनि एक दिन के हुन्छ बौरेर चाहिँ प्रभुको उपस्थितिमा त्यो जान्छ. That those who die in the Lord Jesus Christ, we have this living hope that even their bodies will be resurrected with the Lord Jesus Christ one day. उहाँले चाहिँ आफ्नो लोकहरूलाई पातालमा चाहिँ सर्न प्रभुले चाहिँ हाम्रो शरीरलाई चाहिँ पातालमा सर्न दिनुहुन्न. And the Lord will not let us let our bodies decay under the earth. त्यसैले चाहिँ हामी कोही प्रभुको लोकहरू चाहिँ प्रभुमा सुत्यो भने चाहिँ हामी गाड्ने भन्दैनौ तिनीहरूलाई छर्ने भनेर त्यो शब्द लगाइएको छ बाइबलमा. And in the Bible it mentions that those who die in the Lord, it is not that they are put under the earth, but they are spread about and scattered by the Lord. पहिलो कुरन्थीको किताब 15 को 43 पदलाई कृपया गरेर पढ्दिनु होला. पहिलो कुरन्थी 15 को 43. First Corinthians chapter 15 verse 43. पाउनु भयो भने पढ्दिनु. अनादरमा छरिन्छ, महिमामा बौरिन्छ, दुर्बलतामा छरिन्छ, सामर्थ्यमा बौराइन्छ. It is sown in dishonor, it is raised in glory. It is so sown in weakness, it is raised in power. त्यसैले चाहिँ हाम्रो हामीलाई कहिले पनि हामी चाहिँ गाड्ने अथवा मर्यो भन्ने शब्द चाहिँ हामी इस्तेमाल गर्दैनौँ तर हामी चाहिँ सुतेको छरेको अनि फेरि त्यसलाई चाहिँ बौरेर उठेको अथवा उम्रेको अथवा त्यसलाई चाहिँ हामी चाहिँ फेरि पुनरुत्थित भएको भनेर चाहिँ बाइबल मुताबिक यो शब्द लगाइएको छ. And according to the Bible, we do not use the word someone dead and being put under the earth, but we use words such as sown or sleeping in the Lord and being resurrected in the Lord. त्यसैले यो मर्ले चाहिँ के गर्छ भन्दाखेरि प्रभुले तपाईँहरूलाई एउटा पुनरुत्थानको जीवन दिनुभएको छ अथवा तपाईँहरू म प्रभु येशू ख्रीष्टमा सुरक्षित भइसकेका छौँ. And so this myrrh represents that we are preserved in the Lord and we have this resurrected life. त्यसैले चाहिँ आज हामीले यो तिनवटा कुरालाई चाहिँ स्मरण गर्दै प्रभुको चरणमा उहाँलाई आराधना उपासना चढाउन आएका छौँ. So we have come
and remembering these things in and to worship the Lord. अनि आज प्रभु येशु मसीहले हामीलाई चाहिँ हाम्रो स्वभाव परिवर्तन गरेर एउटा पापी स्वभावबाट स्वर्गीय स्वभावमा परिणत गर्नुभयो. And so the Lord changed our sinful nature and made us and converted us into having this heavenly nature. अनि हामी चाहिँ पापको कारणले परमेश्वरको नजिकमा आउनै नसक्ने परमेश्वरले चाहिँ आज परिवर्तन गरेर आज एउटा बासनामा सुगन्धमा परिणत गर्नुभयो. And so we had this nature of sin, because of that we could not come in the presence of the Lord, and we had this this unpleasant smell that was coming out of us because of our sin, but the Lord has changed us and made us of those with sweet smell. अनि आज प्रभु येशु ख्रीष्टमा तपाईँहरू म सुरक्षित छौँ, उहाँले तपाईँहरू मलाई पुनरुत्थानको जीवन दिनुभएको छ, आज मृत्युको पनि अनन्त जीवन दिनुभएको छ. And we are preserved in the Lord Jesus Christ, and even those who die in the Lord, there is an eternal hope for them. प्रभुले हामीलाई यो सानो विचारमा सहायता गरेका हुन्, यो कुरालाई स्मरण गर्दै प्रभुलाई हामी आराधना चढाउनेछौँ. May the Lord bless us in this meditation, and remembering these things, we will enter into the worship. हुन्छ, अब हामी प्रभुको वचनको लागि सुरुको सानो प्रार्थना प्रभुलाई धन्यवाद दिनेछौँ. अनि त्यस पश्चात चाहिँ हामी कन्टिन्यू एक घन्टा, अहिले एक बज्यो, एकभन्दा दुई मिनट बाँकी छ. अब हामी दुई बजेसम्म चाहिँ सबैले आराधना चढाउनेछौँ. आराधना चढाउँदा कृपया तपाईँहरूको एकदम छोटो छोटो एकजनाले चाहिँ एक मिनट गर्नुहोस्, एकजनाले चाहिँ एक मिनट गऱ्यो भने चाहिँ हामी धेरैले आराधना चढाउन सक्नेछौँ. डियर ब्रदर एन्ड सिस्टर्स, वान ब्रदर विल लिड इन वर्सिप with the thanksgiving for the word of God, and then we will continue to worship for 1 hour alternatively without waiting or leaving in a gap in the middle. So please make your worship brief, 1 minute at least,